नमस्ते सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। मैले तपाईहरुलाई बियालीको सेट क्वेशन्सहरु गराउँदै आइरहेको छु र सेट क्वेशन्स प्लस आइटम क्वेशन्सहरु गराउँदै आइरहेको छु। हामीले सेट 1 र सेट 2 को भिडियोजहरु अपलोड गरिसकेका छौं र आज म तपाईहरुलाई सेट 3 को ग्रुप ए र ग्रुप बी गराउन गइरहेको छु, जुन चाहिँ पार्ट 1 रहनेछ। त्यसपछि ग्रुप सी को लागि तपाईहरुले पार्ट 2 हेर्नुपर्ने हुनेछ र आज हामीले पार्ट 1 मा ग्रुप ए र ग्रुप बी को क्वेशनहरु हेरौं के कस्ता आउने रहेछन्। ल हामी डाइरेक्टली क्वेशन तर्फै जाम। ग्रुप ए मा छ, फर्स्ट मा तपाईलाई क्वेशन दिएको छ 1 को ए। 1 को ए मा रहेको छ, what is the corresponding angle of angle AGE in the figure? कोरेस्पोन्डिङ एंगल पत्ता लगाउनुस् रे तपाईलाई मुनि दिएको फिगरबाट। म तपाईहरुलाई फिगर बनाइदिन्छु। दुईटा प्यारलल लाइन छ, दुईटा प्यारलल लाइन छ रे ओ दुईटा प्यारलल लाइन छ। तपाईले एउटा बिचमा ट्राभर्स लाइन दिइराको छ हो। अनि यो एंगल AGE भनेर तपाईलाई दिइराको छ। अनि यो B भयो, यो C भयो, यो D भयो, यो H भयो र यो F भयो। अब यसको कोरेस्पोन्डिङ एंगल यो एंगल को कोरेस्पोन्डिङ एंगल भनेर पत्ता लगाऊ भनेछ। अब हाम्रो कोरेस्पोन्डिङ एंगल भनेर हामीले के पढाएछौं त? ट्रिक हेर्ने हो भने F को इन्टेरियर एंगल एउटा चाहिँ यो एंगल र यसको अपोजिटमा रहेको F फर्ममा रहेको एंगललाई चाहिँ हामीले अल्टरनेट एंगल कोरेस्पोन्डिङ एंगल भन्छौं यदि दुईटा लाइन प्यारलल छ भने। अब यसको F को फर्ममा हेर्ने हो भने यो एंगल हुन्छ, यो बाहिरको त हुँदैन। त्यसैले यो एंगल चाहिँ तपाईको के भयो त? यसको भित्र रहेको एंगल चाहिँ यो हो, मतलब CHG र तपाईको कोरेस्पोन्डिङ एंगल रहेछ। तपाईले यसलाई लेख्न सक्नुहुनेछ। Therefore the corresponding angle of angle AGE is angle CHG, which is our required answer. 1 को A पनि भयो र अब हामी 1 को B तिर जान्छौं। 1 को B तिर रहेको छ, 1 को B मा रहेको छ, find the perimeter of the given semicircle. तपाईले एउटा सेमी सर्कल दिइराको छ रे, त्यसको पेरिमिटर पत्ता लगाउनुस् रे। म तपाईहरुलाई एउटा सेमी सर्कल बनाइदिन्छु। यस्तो खाले एउटा सेमी सर्कल यस प्रकारको छ। यो O छ, यो A छ, यो B छ र रेडियस तपाईको 7 सेन्टिमिटर को रेडियस दिइराको छ हो। यो होल सर्कल चाहिँ तपाईको यदि यो होल सर्कल छ हो, यो तपाईको होल सर्कल हो, यो र यो होल सर्कल हो। तर सेमी सर्कल भनेको के हो? यो आधी यसलाई यदि काटिन्छ भने त्यसलाई सेमी सर्कल भनिन्छ हो। दुई भागमा काटिन्छ भने त्यसलाई सेमी भनिन्छ र 4 मा काटिन्छ भने त्यसलाई क्वार्टर भनिन्छ हो। यो चाहिँ तपाईहरुले ध्यान राख्नुपर्छ। अब के पनि गाह्रो हैन है। अब हामीलाई पेरिमिटर अफ सर्कल त थाहा छ। पेरिमिटर अफ सर्कल भनेको कति हो? 2πr हो। 2πr भनेको के हो त? पुरै सर्कलको लागि चाहिँ हो, पुरै सर्कलको लागि चाहिँ पेरिमिटर कति हो? 2πr हो। अनि यदि मैले यदि आधी काट्दिन्छु भने बाँकी भयो कति? हाफ बाँकी भयो हो। पुरा थियो, मैले यसलाई आधीमा बाँडिदिएँ, मतलब
आधीमा बाँडिदिएँ मतलब 2/2 मा काटिदिएँ हो। अब मैले यसलाई कति लेख्नु मिल्यो त 2πr/2 आधीमा काटेँ त्यसैले आधी आधी भयो। यो 2 र 2 काट्न मिल्यो πr भयो 22/7 भयो। r भनेको कति दिइरहेछ तपाईँको 7 नै दिइरहेछ 7/7 भनेको 22 cm विच इज आवर रिक्वायर्ड एन्सर। यति भयो है। 1 को बी पनि भयो। अब हामी 2 को ए मा जान्छौँ। 2 को ए मा छ तपाईलाई क्वेशन व्हाट इज द डिस्टेन्स बिट्विन द पोइन्ट्स x1 y1 एन्ड x2 y2। यो त डाइरेक्ट तपाईले क्वेशन पनि बुझ्न सक्नुहुन्छ। यो डाइरेक्ट तपाईले डिस्टेन्स फर्मुला सोधेको हो। यदि यो र यो पोइन्ट यदि यो पोइन्ट ए मान मैले x1 y1 छ र अर्को बी मा x2 y2 छ। यदि बी x2 y2 छ त्यसो भए डिस्टेन्स कति हुन्छ भनेर भनेको छ। हामीले डिस्टेन्स फर्मुला थाहा नै छ। डिस्टेन्स फर्मुला d = √under x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर विच इज आवर रिक्वायर्ड एन्सर। सक्यो। 2 को ए पनि सक्यो। अब 2 को बी मा तपाईलाई भनेको छ 2 को बी मा छ 2 को बी मा तपाईलाई क्वेशन रहेको छ स्केच द फिगर showing the bearing of 045 डिग्री। अब एउटा बेयरिङ बनाउनुस् रे 045 डिग्री भनेको। अब मैले पहिला यो बनाएँ नर्थ। यो नर्थ हो जहिले पनि नर्थ बनाउनु पर्छ। 4 डाइरेक्सनको बनाउनु पर्यो नर्थ साउथ यो ईस्ट र यो वेस्ट। अब यो भनेको तपाई यो भनेको यो डिग्री र यो डिग्री र यो डिग्री। अब होल सर्कल भनेको कति हो 360 डिग्री। त्यसो भए मैले यसलाई 4 भागमा बाँड्दिने हो भने कति भयो 90 डिग्री भयो। 4 1 जा 4 4 9 जा 36 हो। त्यसो भए यो 90 डिग्री यो 90 डिग्री यो 90 डिग्री र यो पनि 90 डिग्री। अब कतिको बना भनेको छ 45 डिग्री। 45 डिग्री भनेको यसको 90 डिग्रीको हाफ कति हो 45 डिग्री। बियरिङ स्टार्ट हुने भनेको कहाँ हो यहाँदेखि हो। यहाँदेखि यसरी घुमेर यहाँ सिद्धिन्छ हो। 45 डिग्री भनेको यहाँदेखि स्टार्ट भएर कतिमा सिद्धिन्छ 45 मा सिद्धिन्छ हो। 90 डिग्रीको हाफ 45 फेरि अर्को 45 जोडेपछि बल्ल यहाँ पुग्छ हो। 45 डिग्री भनेको कति भयो यति डिग्री भयो हो। त्यसैले हामीले अब बियरिङ सो गर्ने हो भने कसरी गर्न सकिन्छ त कसरी गर्न सकिन्छ सबैलाई मेटाइदिउँ। यिनीहरू हामीलाई चाहिँदैन। यो मैले जस्ट बुझाउनको लागि थियो। एक्जाम बनाउने बेला यो बनाएँ मैले। यो हाफ यो भनेको 45 डिग्री हो। यो कुन चाहिँ अब यस नर्थ र इस्टमा भएको को बिचको एंगललाई के भन्ने त नर्थ इस्ट भन्ने। यो दुईटाको बिचमा भएकोलाई साउथ इस्ट यो दुईटामा भएकोलाई साउथ वेस्ट र यो दुईटामा भएकोलाई नर्थ वेस्ट भनिन्छ है। अब हाम्रो एन्सर कति भयो त नर्थ इस्ट विच इज द रिक्वायर्ड एन्सर। यहाँ तपाईले फिगरमा लेख्न सक्नुहुनेछ बेयरिङ अफ 045 डिग्री भनेर लेखेपछि पाउनुभयो। अब हामी अर्को क्वेशनतिर जाऊँ। यसको बी पनि सिक्यो। अब हाम्रो क्वेशन छ 3 को ए मा क्वेशन रहेको छ राइट एनी टू proper subsets of the set M is equals to 1 8 27। अब हामीलाई दुईटा मात्रै लगा भनेको छ। दुईटा मात्रै प्रपर सबसेट लेखा भनेको छ है। प्रपर सबसेटको फर्मुला छ नम्बर अफ। अब तपाईलाई एक्जाममा आउँछ भने नम्बर अफ प्रपर सबसेटको फर्मुला छ
अब यहाँ टोटल कतिवटा इलिमेन्ट छ, 3टा इलिमेन्ट छ। n इज इक्वल्स टु 3 लेख्न मिल्यो। यसको फर्मुला छ 2n - 1, n को पावरमा 3 - 1, 2 को पावर 3 भनेको 8 - 1। टोटल प्रपर सबसेट कतिवटा बन्दो रहेछ, 7वटा बन्दो रहेछ। तर तपाईले त्यसमाबाट 2टा लेख भन्यो, हामीले कसरी लेख्न सक्छौं त एन्सरमा। अब एउटा त तपाईले 1 8 1 र 8 लेख्न सक्नुभयो, अर्को 8 र 27 लेख्न सक्नुभयो। अब अरु सोध्छ भने 27 1 पनि लेख्न सकिन्छ, अनि एउटा चाहिँ 5 लेख्न सकिन्छ। यस्तै यस्तै गरी तपाईहरुले मुनितिर लेख्न सक्नुहुनेछ है। एन्सर चाहिँ तपाईको यति नै भयो। 3 को ए पनि सक्यो। 3 को बी मा क्वेशन रहेको छ। 3 को बी मा क्वेशन रहेको छ राउन्ड अफ 0.35674 into 3 significant figures। अब यस्तो क्वेशन छ तपाईलाई 0.35674 भनेर दिइराको छ। जटाबाट चाहिँ नम्बर स्टार्ट हुन्छ, त्यहाँबाट चाहिँ हामी फर्स्ट सिग्निफिकेन्ट फिगर्स, थर्ड, सेकेन्ड, थर्ड, फोर्थ भन्दै जान्छौँ। यो तपाईको फर्स्ट सिग्निफिकेन्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ हो। त्यसो भए अब यो 6 चेन्ज हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो। यो 5 भन्दा ग्रेटर छ, 5 भन्दा ग्रेटर छ भनेर मैले के भनेको थिएँ, चेन्ज हुन्छ हो। त्यसो भए यो 6 कति बन्छ, 7 बन्छ र पछाडिको के हुन्छ त 0 बनिदिन्छ। त्यसैले एन्सर हो 0.35। यो 6 यहाँ बढ्ने भनेको कति भयो, 7 भयो, पछाडिको 0। यो 0हरु लेख्दा पनि भयो, नलेख्दा पनि भयो, फरक पर्दैन। 0.357 विच इज आवर रिक्वायर्ड एन्सर। 3b पनि सक्यो। 4a छ। 4a मा क्वेशन रहेको छ फाइन्ड द रेन्ज। त फाइन्ड द रेन्ज भनेको छ मार्क्स दिइराको छ तपाईलाई 10 20 30 40 र 50। रेन्जको फर्मुला हामीलाई थाहा छ। रेन्ज भनेको लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम। अब तपाईलाई यहाँ मार्क्स दिइराछ, त्यसैले तपाईले फर्मुलामा के लेख्न मिल्यो, लार्जेस्टको ठाउँमा पनि हाइएस्ट मार्क्स। लार्जेस्ट र हाइएस्ट भनेको ठुलो हो नि त हैन। हाइएस्ट मार्क्स र लोएस्ट मार्क्स भनेर लेख्न सक्नुहुनेछ। अब हाइएस्ट मार्क्स भनेको कति छ त यहाँ 50 छ हो, अनि लोएस्ट मार्क्स भनेको कति छ 10 छ हो। 50 - 10 भनेको 40 विच इज आवर रिक्वायर्ड रेन्ज भनेर तपाईले लेख्न सक्नुहुनेछ। 4 को ए पनि सिद्धियो। अब 4 को बी मा छ क्वेशन फाइन्ड द HCF भनेको छ हो। फर्स्ट एक्सप्रेसन म तपाईले लेखाउँछु पहिला। फर्स्ट एक्सप्रेसन छ तपाईको क्वेशन दिइराको छ तपाईलाई 4x³ y र 20x² y³ भनेर दिइराको छ। यसको चाहिँ HCF पत्ता लगाउनु भनेछ। फर्स्ट एक्सप्रेसन छ 4x³ y। अब फ्याक्टराइज गर्नुस् 4 लाई, 2 2 जा 4 मात्रै हुन्छ, 2 * 2 लेख्नुस्। x लाई पनि खोल्दिनुस् हो। तपाईले x लाई पनि खोल्दिनु भो र y त एउटा मात्रै छ, त्यसैले मल्टिप्लाई बाइ y। सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसनमा दिइराको छ तपाईलाई 20x² y³ दिइराछ। अब 20 लाई फ्याक्टराइज गर्नुस्। 2 10 जा 20, 2 5 जा 10, 2 * 2 * 5 into x into x into y into y। अब हाइएस्ट कमन फ्याक्टर भनेको के हो त, दुईटैमा कमन भएको मात्र। एलसीएम भनेको भए सबै कमन र कमन नभएको तपाईले लेख्नु पर्थ्यो, तर एचसीएफ भनेको के हो भन्दाखेरि दुईटैमा कमन भएको मात्र। अब हामीले हेरौँ के कमन छ त। 2 कमन छ पहिला, 2 2 कमन छ, 2 2 लेख्न मिल्यो।
फेरि अर्को 2 पनि छ, अर्को 2 पनि छ, यो पनि लेख्नु मिल्यो। 5 छ, छैन। फेरि अर्को x छ यहाँ, अर्को x पनि छ, अर्को x छ यहाँ, अर्को x पनि छ, यो पनि भयो। x छ यहाँ, फेरि छैन। फेरि अर्को y भयो, फेरि अर्को y भयो। यसभन्दा बढी HCF आउँछ त? आउँदैन। त्यसैले HCF लेख्नुहोस् इज इक्वल्स टु 2 इन्टु 2, यो दुईटा मध्ये एउटा, यसमा पनि एउटा, यसमा पनि एउटा, यसमा पनि एउटा, यसमा पनि एउटा। अब यसलाई मिलाएर लिनुहोस्। 2 2 जा 4, x इन्टु x, x स्क्वायर, र बाँकी भयो y। 4x स्क्वायर, y इज आवर रिक्वायर्ड HCF भनेर लेख्न सक्नुहुनेछ तपाईँले। हो, 4 को B पनि भयो। अब 5 को A मा क्वेसन छ, if 2x is equals to 3x, then find the value of x। हो, यो 2x छ, यो 3x छ। यदि 2x is equals to 2 को पावर केही भएको भए हामीले x is equals to 2 गर्नु मिल्थ्यो हैन। कमन भएको कुराहरू हामीले लेख्न मिल्थ्यो। अब यहाँ एउटामा 2x छ, एउटामा 3x छ। हामीले केही पनि यसलाई सल्भ गर्न मिल्दैन। देयरफोर x को भ्यालु 0 भनेर तपाईले डाइरेक्ट लेखिदिँदा पनि हुन्छ, खासै फरक पर्दैन। हो, 5 को A पनि सिधै 1 मार्क्स को क्वेसन हो, खासै फरक पर्दैन। 5B, write the slope of the line passing through the points x1 y1 and x2 y2। अब यो डाइरेक्ट हामीलाई फर्मुला सोधेको छ, स्लोपको फर्मुला सोधेको छ। स्लोपको फर्मुला तपाईलाई थाहै छ, स्लोप m इज इक्वल्स टु y2 माइनस y1 बाई x2 माइनस x1, विच इज आवर रिक्वायर्ड एन्सर। हामीले ग्रुप ए सक्यौँ, हामीले ग्रुप ए सकिसकेका छौँ। अब हामी ग्रुप बी तिर जान्छौँ। हो, सजिलो छ, जस तपाईहरुले बुझ्नु मात्र पर्छ के गरिरहेको छौं भनेर हामीले। हो, यो हामीले लास्ट क्लासमा सेट 2 को क्वेशनहरु हो। आज हामीले गरेको भनेको सेट बी को क्वेशनहरु हो। सेट 2 हेर्नु भएको छैन भने सेट 2 हेर्नु, सेट 1 हेर्नु भएको छैन भने सेट 1 पनि हेर्नुस्। सबै प्र्याक्टिस गर्नुस्, तपाईहरुलाई धेरै भन्दा धेरै क्वेशनहरु गर्नुस्, राम्रो मार्क्स ल्याउनुस्, मम्मी बाबालाई प्राउड गराउनुस्। हाम्रो इच्छा पनि त्यही हो, तपाईहरु पढेर लेखेर राम्रो बन्न सक्नुहुनेछ भनेर मैले विश्वास दृढ संकल्प लिएको छु भनेर पढ्नुस्, मजा आउनेछ पढ्न पनि तपाईहरुलाई। हामीले 42 सेट 3 गर्दैछौं। ग्रुप ए हामीले सक्यौं, ग्रुप ए मा 5B सम्म सकेका छौं। अब हाम्रो क्वेशन रहेको छ ग्रुप बी को क्वेशनहरु रहेको छ। हो, अब फाइन्ड द भ्यालु अफ 6A मा क्वेशन छ, फाइन्ड द भ्यालु अफ A र B को भ्यालु पत्ता लगाउनुस् इन द भ्यालु अफ A र B पत्ता लगाउनुस् मुनि दिएको फिगरबाट। फिगर बनाइदिन्छु। ल, तपाईलाई एउटा यस्तो खाली फिगर दिइराछ रे। हो, यस्तो खाली फिगर दिइराको छ तपाईलाई। अब यो भनेको A छ, यो भनेको B छ, यो C छ, यो D छ, यो E छ, यो F छ। यो दुईटा लाइन प्यारलल छ अनि त्यसपछि यो दुईटा लाइन प्यारलल छ। हो, यो B छ, यो X छ, यो 60 डिग्री छ।
अब यो त कति सजिलो क्वेसन छ होइन। अब हेर्ने हो भने यो दुईवटा एङ्गल इक्वल हुन्छ र यो दुईवटा एङ्गल इक्वल हुन्छ। पहिला यो दुईवटा हेरौँ कसरी इक्वल हुन्छ त। एफको फर्ममा दिइरहेको छ, हामीले 1A मा गऱ्यौँ, 1A मा के रिजन ल्याएको थियौँ कोरस्पोन्डिङ एङ्गल, र यो पनि हेर्नुहोस् यो पनि के को फर्ममा छ, एफको फर्ममा छ। त्यसैले यो भ्यालु इज इक्वल्स टु यो भ्यालु हुन्छ। रिजन के हुन्छ, कोरस्पोन्डिङ एङ्गल हुन्छ। हो त्यति नै हो हामीले गर्नुपर्ने भनेको हो। अब लेख्नुहोस् यहाँ यहाँ द होइन, यहाँ लेख्नुहोस् के लेख्नुहोस् भन्दाखेरि एक्स इज इक्वल्स टु 60 डिग्री लेख्नुहोस्। रिजनमा के लेख्नुहोस्, बिङ कोरस्पोन्डिङ एङ्गल्स आर इक्वल भनेर लेखिदिनुहोस्, विच इज आवर रिक्वायर्ड एन्सर। अनि अर्कोमा के लेख्नुहोस्, बी इज इक्वल्स टु एक्स, एक्सको भ्यालु कति छ 60 डिग्री, बी इज इक्वल्स टु 60 डिग्री लेखिदिनुहोस्। तपाईँको एन्सर यो र यो भयो हो। यहाँ रिजन फेरि के लेख्नुहोस्, माथि के लेखिदिनुहोस्, बिङ कोरस्पोन्डिङ एङ्गल्स आर इक्वल भनेर लेखिदिनुहोस्। हाम्रो एन्सर यही हो। तपाईँले 2 मार्क्स पाउनुभयो। ग्रुप मार्क्स भनेको 2 मार्क्सको क्वेसनहरू आउने हो। 6 को ए पनि भयो। अब हामी 6 को बी मा जान्छौँ। 6 को बी मा छ, so that angle A is equals to 90 degree in the एउटा फिगर छ अनि एङ्गल ए चाहिँ 90 डिग्री हो भनेर प्रुभ गर भनेछ गिभन फिगर। अब एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल छ, यो 3x छ। 3x भनेको यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ भनेर पत्ता लगाऊ भनेछ, प्रुभ गर भनेछ। यो 2x छ, यो x छ। अब हामीले x को भ्यालु पत्ता लगाइसकेपछि 3x को भ्यालु पत्ता लगाउन मिल्छ। 3x 90 आउँछ कि आउँदैन, 3x भनेकै एङ्गल ए हो, 90 डिग्री आउँछ कि आउँदैन भनेर प्रुभ गर भनेछ। तपाईँले यहाँ लेख्न सक्नुहुनेछ टु प्रुभ भनेर लेख्नुहोस्। टु प्रुभ एङ्गल ए इज इक्वल्स टु 90 डिग्री लेख्नुहोस्। नाउ अब x प्लस 2x प्लस 3x इज इक्वल्स टु 180 डिग्री हुन्छ। किन त सम अफ एङ्गल अफ अ ट्रायङ्गल इज 180 डिग्री हो। एउटा एङ्गलको सम यो प्लस यो एङ्गल जोड्ने हो भने 180 डिग्री आउनुपर्छ। हामीले यो त लेख्न मिल्यो हो। अब x र 1x 2x र 3x जोड्दाखेरि कति हुन्छ, 3 + 5 3 + 2 5 5 + 1 6 6x इज इक्वल्स टु 180 डिग्री लेख्न मिल्यो। और x इज इक्वल्स टु 180/6 लेखिदिनु, 6 3 = 18 हो। देयरफोर x इज इक्वल्स टु 30 डिग्री। x को भ्यालु आयो, तपाईँको यो भ्यालु आयो हो। अब 2x को पनि भ्यालु पत्ता लगाइदिनुहोस् तपाईँ। 2 × 30 भनेको 60 डिग्री भयो। अनि 3x भनेको कति भयो, 3 × 30 भनेको कति भयो, 90 डिग्री भयो हो। अनि त्यसपछि प्रुभ गर भनेको के थियो, a इज इक्वल्स टु 90 डिग्री, 3x भनेको कति आयो, 90 डिग्री। हेन्स एङ्गल a इज इक्वल्स टु 3x भनेर लेखिदिनु, इज इक्वल्स टु 90 डिग्री भनेर पनि लेखिदिनुहोस्। हेन्स प्रुभ भनेर पनि लेखिदिनुहोस्, किनभने प्रुभ गरेर भनेको छ, प्रुभ भनेर लेखिदिनुहोस्। तपाईँको एन्सर सक्यो। 6 को बी पनि सक्यो हाम्रो क्वेसन। अब हामी जान्छौँ 6 को सी मा हो। इन द
given figures triangle ABC is similar to triangle DEF, find the value of x and y. दुईटा ट्रायंगल सिमिलर दिएको छ र x र y को भ्यालु पत्ता लगाउनु भनेको छ। म तपाईलाई फिगर बनाइदिन्छु। यस्तो फिगर रहेको छ। कपी भो, यो पेस्ट भो हो। यो दुईटा ट्रायंगल दिएको छ तपाईलाई। अनि यो 10 सेन्टिमिटर दिइराको छ, यो 8 सेन्टिमिटर दिइराको छ। अनि त्यसपछि यो x दिइराको छ, यो a, यो b, यो c, d, f, e, y, $20 सेन्टिमिटर, 25 सेन्टिमिटर। अब तपाईले यो क्वेशन देख्नु बित्तिकै के लाग्ला त तपाईलाई? यो 90 डिग्री छ, यो 90 डिग्री छ। अब तपाईले सोच्नु होला म h² = p² + b² लगाउँछु र यो भ्यालु फाइन्ड गर्दिन्छु। यसमा पनि त्यही गर्छु, h² + b² लगाउँछु र y भ्यालु पत्ता गर्दिन्छु भन्नुहुन्छ। तर त्यो गर्नुपर्ने हामीलाई छैन यसमा। हो अब हामीलाई दुईटा सिमिलर ट्रायंगल दिइराको छ हो। दुईटा सिमिलर ट्रायंगल दिइराको छ तपाईलाई हो। दुईटा सिमिलर ट्रायंगल दिइराको छ। अब हामीले यसलाई सिम्पली प्रोपोर्सन को रूपमा गर्न मिल्यो हो। अब हेर्नुस् 90 डिग्री को अपोजिट के छ? x छ। यहाँ 90 डिग्री को अपोजिट के छ? 25 छ। यहाँ लेख्नुस् फ्रम ट्रायंगल ABC and triangle DEF since they are similar भनेर लेख्नुस् हो। सेम भएको हेर्नुस्, यो र यो सेम, बेस र यो परपेन्डिकुलर सेम भएको हेर्नुस्। अब यहाँ लेख्नुस् AB बाई के हुन्छ सेम, DF, यहाँ यो र यहाँ यो। अनि त्यसपछि यो र यो लियौं, D = D, E र मैले जुन फिगरबाट तपाईले फर्स्टमा सुरु गर्नुभएको छ त्यही लिनुहोस् है। अब फर्स्ट फिगर यो सुरु गरौँ, त्यसपछि यो फिगरमा जाने। AB बाई DF भयो, फेरि अर्को यो र अर्को यो। AC बाई DE र अर्को बेस भयो यो र यो। BC बाई FE। अब सबैको भ्यालु हाल्दिनु। AB भनेको कति छ? x, DF भनेको कति छ? y, AC भनेको कति छ? DF भनेको कति छ भन्नै भने तपाईहरुले। DF भनेको कति छ? 25 cm छ। AC भनेको कति छ? 8 छ। DE भनेको कति छ? y छ। BC भनेको कति छ? 10 छ। FE भनेको 20 छ। अब हामीले x को भ्यालु पत्ता लगाउन एउटा मात्र अननोन चाहियो, यो र यो, ठीक छ। र यो दुईटा एक्सप्रेसन गर्नुस्, त्यसपछि y को भ्यालु लाउन कि यो दुईटा पनि गर्न सक्नुहुन्छ कि त यो दुईटा पनि गर्न सक्नुहुन्छ। टेकिङ फर्स्ट एन्ड थर्ड टर्म गर्नुस् हो। x/25 = 10/20 मल्टिप्लाई गर्दिनुस्। 20 * x = 25 * 10 or x = 25 * 10/20 गर्दिनुस्। Therefore x = कति हुन्छ त? 25 * 10/20 गर्दाखेरि कति आउने रहेछ त आन्सर? 12.5 cm आउने रहेछ x को भ्यालु। अब फेरि टेकिङ जुनै पनि लिन सक्नुहुन्छ है। x को भ्यालु तपाईले आइसकेको छ, x को भ्यालु पनि लिन सक्नुहुन्छ कि त यो दुईटा पनि लिन सक्नुहुन्छ। हामी x को भ्यालु लिएर नै गरौँ। टेकिङ फर्स्ट एन्ड सेकेन्ड तपाईले चेक गर्न सक्नुहुन्छ है। टेकिङ फर्स्ट एन्ड थर्ड टर्म x/25 = 8/y और x को भ्यालु कति छ? 12.5 / 25 8/y और
मल्टिप्लाई गर्नुहोस् क्रिस क्रस मल्टिप्लाई 12.5 इन्टु वाइ इज इक्वल्स टु 8 इन्टु 25 or y is equals to 8 into 25 divided by 12.5 क्यालकुलेटरमा गर्नुहोस् एन्सर कति आउँछ कि त हातैले जोड्नुहोस् कति आउँछ 8 into 25 divided by 12.5 कति आउने रहेछ 16 cm आउने रहेछ र x को भ्यालु कति 12.5 therefore the value of x and y are 12.5 cm and 16 cm रेस्पेक्टिभली हाम्रो 6 को सी पनि सकिसकेको छ अब हामी जान्छौं 7 को ए मा अब प्रुफ डेट भनेको छ तपाईले 7 को ए मा 7 को ए मा के भनेको छ प्रुफ दैट triangle ABD is congruent to triangle BCD in the given figure एउटा तपाईले फिगर दिएको छ कङ्ग्रुएन्सी प्रुफ गर भनेको छ ट्रायंगल चाहिँ यस प्रकारको छ यो यस्तो ट्रायंगल दिएको छ तपाईलाई अनि त्यसपछि यो दुईटा र यो दुईटा त्यसपछि यो ए दिएछ यो डी दिएछ यो सी दिएछ यो बी दिएछ अब हामीले यसमा के गर्न मिल्छ त अब यो क्वेशनमा हेर्नुस् के गर्न मिल्छ त हामीले अब एउटा राइट एंगल छ डी छ यो डी छ यो बी छ यो बी नै छ हो अनि हामीले के गर्न मिल्छ त एउटा राइट एंगल छ दुईटै ट्रायंगलमा यो एंगल ए बीडी र अर्को बीसीडी तपाईले छुट्टै छुट्टै पनि बनाउन सक्नुहुन्छ म एउटैमा बुझाइदिन्छु अब यसमा के छ त यो एंगल र यो एंगल भयो के भयो त यो राइट एंगल भयो र यसको राइट एंगल को 90 डिग्री को अपोजिट जहिले के हुन्छ हाइपोटेन्युस हुन्छ हो एच भयो र दुईटा एंगल तपाईलाई कमन दिइराको छ साइड भयो राइट आरएचएस एक्जियमबाट हामीले प्रुभ गर्न मिल्यो यहाँ लेख्नुस् टु प्रुभ भनेर लेख्नुस् टु प्रुभ एंगल एबीडी इज congruent to triangle BCD भनेर लेख्नुस् यहाँ लेख्नुस् फर्स्ट मा लेख्नुस् angle ADB is equals to angle BDC reason being 90 degree भनेर लेखिदिनुस् 2 मा छ AB is equals to BC हाइपोटेन्युस भनेर लेखिदिनुस् being हाइपोटेन्युस भनेर लेखिदिनुस् हो 3 मा छ AD is equals to DC साइड लेखिदिनुस् गिवन लेखिदिनुस् therefore triangle ABD is congruent to triangle BCD by RHS axiom भनेर लेखिदिनुस् त्यसपछि आन्सरमा
प्रुभ्ड भनेर लेखिदिनुस्। मिल्यो 7 को ए मा। त्यसपछि क्वेसन छ 7 को बी। 7 को बी मा छ इन द फिगर OA is equals to 3 cm, OB is equals to 5 cm. Find the area of shaded part. एरिया अफ सेडेड पार्ट निकाल्नु पर्ने। तपाईलाई OA 3 cm छ र OB 5 cm दिइराको छ। दुईटा सर्कल दिइराको छ। यो चाहिँ सेडेड पार्टको एरिया निकाल भनेको छ। यो सेन्टर छ। OA चाहिँ यहाँसम्मको रेडियस भनेको 3 cm र फेरि OB भनेको यहाँसम्मको 5 cm छ। यो OA, यो OA र यो OB। अब हामीले यो पहिला यो र दोस्रो यो एंगलको एरिया सर्कल निकालौँ। त्यसपछि दुईटा माइनस गरिसकेपछि यो एरिया अफ सेडेड पार्ट त हाम्रो आइहाल्छ। यर एरिया अफ सर्कल A1 लेख्नुस्। एरिया अफ सर्कल भनेको के हो? पाई आर स्क्वायर हो। पहिलो पाई इन्टु आर भनेको 3 स्क्वायर लिनुस्। 22/7 इन्टु 3 3 जा 9 गर्दाखेरि कति आउँछ त? इन्टु 9 गर्दा कति आउँछ? 28.286 cm स्क्वायर आउने रहेछ। अब एरिया अफ सर्कल 2 गर्नुस्, पाई आर स्क्वायर गर्नुस्। अर्कोको रेडियस कति दिइराको छ? 5 cm दिइराको छ। पाई इन्टु इन्टु 5 स्क्वायर 22/7 इन्टु 5 स्क्वायर गर्नुस् कति आउँछ? 22 इन्टु 25 डिभाइड बाई 7 कति आउने रहेछ? 78.571 cm आउने रहेछ। देयरफोर एरिया अफ सेडेड पार्ट भनेको के हुन्छ त? A2 माइनस ठुलो माइनस सानो घटाइदिनु भने एरिया अफ सेडेड पार्ट आउँछ। A2 माइनस A1 गरिदिनुस्। 78571 माइनस 28.286 78.571 माइनस 28.286 गरेपछि कति आन्सर आउने रहेछ? 50.285 cm स्क्वायर विच इज आवर रिक्वायर्ड आन्सर। हामीले 7 को बी पनि सकिसकेका छौं। अब हामी 8 को ए तिर जान्छौं। 8 को ए मा क्वेशन सोधेको छ तपाईलाई फाइन्ड द हाइट अफ cubical tank if it holds 8 meter cube of water। एउटा तपाईलाई क्यूबिकल ट्याङ्कको हाइट निकाल्नु छ। यदि त्यसले 8 मिटर क्यूब वाटर चाहिँ होल्ड गरेर राख्छ, मतलब स्टोर गरेर राख्छ। हामीलाई भोल्युम अफ क्यूबिकल ट्याङ्क भनेर फर्मुला थाहा छ। भोल्युम अफ क्यूबिकल ट्याङ्क भनेर थाहा छ हामीलाई फर्मुला। एल क्यूब भनेर थाहा छ। अब यहाँ हाइट पत्ता लगाऊ भनेको छ, त्यसैले हामीले एल को ठाउँमा के लेख्न मिल्छ? एच क्यूब लेख्न मिल्छ। अब कति भोल्युम दिइराको छ तपाईलाई? 8 मिटर क्यूब भनेर दिइराको छ। 8 लेख्नु मिल्यो। और एच इज इक्वल्स टु रुट अन्डर 8 लेख्नु मिल्यो। यो भनेको 8 भनेको कतिको क्यूब? 2 को क्यूब। 2 2 काट्यो। एच इज इक्वल्स टु 2 मिटर। कति सजिलो। फर्मुला आए, एन्सर आयो। देयरफोर द हाइट अफ cubical tank is 2 meter which is our required answer। 8 को बी मा जाम। लिस्ट
the elements of the following sets by using a भेन डायग्राम। एउटा भेन डायग्राम दिइरहेको छ अनि मुनि दिएको क्वेसन चाहिँ एमा क्यू माइनस पी पत्ता लगाउनुस् रे, त्यसपछि टूमा क्यू कम्प्लिमेन्ट पत्ता लगाउनुस् रे। हो, यति छ, ठिक छ। अब हामीले तपाईलाई म पहिला भेन डायग्राम बनाइदिन्छु। दुईटा सेट भएको भेन डायग्राम दिएको छ तपाईलाई, दुईटा सर्कल, दुईटा सर्कल, दुईटा सर्कल दिइरहेको छ र इन्टरसेक्सन तपाईलाई सी दिइरहेको छ। यो चाहिँ ए र बी दिइरहेको छ, यो चाहिँ ई र एफ दिइरहेको छ र बाहिर जी दिइरहेको छ। यो भनेको पी सेट, यो भनेको क्यू सेट। अब क्यू माइनस पी भनेको के हो त? क्यू माइनस पी भनेको यो हो र पी माइनस क्यू भनेको यो हो। तपाईलाई क्वेसनमा के मात्र भनेको छ? क्यू माइनस पी भनेको के हो भन्दाखेरि क्यूमा मात्रै भएको क्यूको सेटहरू लेख्नुस्। लेख्नु पर्दैन, डाइरेक्टली फ्रम भेन डायग्राम तपाईले भन्न सक्नुहुन्छ है। 1 नम्बरमा क्यू माइनस पी भनेको क्यूमा मात्रै भएको यो र कमन र पी को बाहेक भनेको कति हो? ए र एफ हो। हाम्रो एन्सर सिद्धियो। यहाँ फ्रम भेन डायग्राम भनेर तपाईले लेख्न सक्नुहुन्छ। अब क्यू कम्प्लिमेन्ट, क्यू कम्प्लिमेन्ट भनेको के हो त? यू माइनस क्यू हो। यू भनेको के हो त? पुरै हो, ए बी सी डी ई एफ जी हो। युनिभर्सल सेट हो, मतलब पुरै एलिमेन्ट पढ्नु पर्यो। ए बी सी डी त छैन, डी त छैन हो। सी ई एफ जी सबै पढ्नु पर्यो हो। अनि त्यसपछि क्यू भनेको के हो त? क्यू भनेको के हो? सी पनि हो, ई पनि हो, सी पनि हो, किनभने कमन पनि हो नि त। सी पनि हो, ई पनि हो र एफ पनि हो। हो, यहाँ के लेख्नु मिल्यो त तपाईले? सी ई र एफ लेख्नु मिल्यो। अब यू माइनस क्यू भनेको यूमा मात्र भएको, क्यूमा नभएको, मतलब कमनलाई हटाइदिने। कमनलाई हटाउने बेला तपाईको यो हट्यो, यो हट्यो, यो हट्यो, यो हट्यो, यो हट्यो, हट्यो, बाँकी के भयो? ए बी र जी, विच इज आवर रिक्वायर्ड एन्सर। 8 को बी पनि सक्यो। 8 को बी पछि जान्छौँ हामी 9 को ए मा। हाउ मेनी boys are there in a class of 80 students if 40% are girls? कति सजिलो क्वेसन हो। हाउ मेनी बोइज, कतिजना बोइज छन् रे क्लासमा? 80 जनामा कतिजना बोइज छन् रे? यदि 40% गर्ल्स छन् रे हो। 40% गर्ल्स छ भनेको 60% बोइज छ हो। 40% गर्ल्स, अब तपाईले लेख्नुस् यहाँ पर्सेन्टेज अफ गर्ल्स इन क्लास भनेको कति? 40% हो। पर्सेन्टेज अफ बोइज इन क्लास कति हुन्छ त? टोटल पर्सेन्ट भनेको 100% माइनस 40% भनेको कति भयो? 60% भयो हो। 60% बोइज छ भने त्यसपछि बोइज कतिवटा नम्बरमा छ भनेर पत्ता लगाऊ। अब 80 जना स्टुडेन्ट मध्ये कति छ? नम्बर अफ बोइज भनेर लेख्नुस्। नम्बर अफ बोइज भनेको 60% अफ 80 गर्नुस् हो। 60% भनेको 60/100 इन्टु 80 गर्नुस्। यो काट्यो, 2 5 जा 10, 2 4 जा 8, 5 1 जा 5, 12 5 जा 60, 12 4 जा 48,
नम्बर अफ बोइज आर इन अ क्लास भनेर लेखिदिनुहोस्। तपाईँको एन्सर त्यति मात्रै हुनेछ। 9 को ए पनि भयो हो। अब छ 9 को बीमा छ। 9 को बीमा तपाईँलाई क्वेसन सोधेको छ, फाइन्ड द भ्याल्यु अफ 201 क्विनेरी नम्बर सिस्टमलाई डेसिमल नम्बर सिस्टम भनेर लग्नुहोस् भनेको छ हो। क्वेसन कस्तो प्रकारको छ भनेर पहिला हेरौँ। 201 लाई चाहिँ डेसिमल नम्बर सिस्टममा लग भनेको छ, 5 बाट 10 नम्बरमा लग भनेको छ। अब यस्तो क्वेसन जब यहाँ नम्बर आउँछ 5 आउँछ, 2 आउँछ, 8 आउँछ, 16 आउँछ, हामीले गर्ने भनेको डिरेक्टली मल्टिप्लाई हो। अनि त्यसपछि पछाडिबाट पावर हाल्दै आउने हो। 2 × 5 प्लस 0 × 5 प्लस 1 × 5, पछाडिबाट पावर हाल्दै आउनु 0 1 2। 2 × 5 को पावर 2 भनेको 25, 0 × 5 को पावर 1 भनेको 5 नै हो, र 5 को पावर 0 भनेको 1। 25 टु द 50 प्लस 0 5 0 प्लस 1 भनेको कति आयो 51 डेसिमल नम्बर सिस्टममा। सक्यो 9 को बी पनि। अब छ 9 को सी। 9 को सीमा छ फाइन्ड द मिडियन। फाइन्ड द मिडियन भनेको छ डाटा दिएको छ तपाईँलाई 10 8 12 13 6 9 4 र 11, यो 4 हो। अब मिडियनको फर्मुला के छ हाम्रो, n + 1/2 टर्म, 2 आइटम। अब पहिला के लेख्ने त यहाँ, अरेन्जिङ इन असेन्डिङ अर्डर, सानोबाट ठुलोमा अरेन्ज गर भनेको छ। सबैभन्दा सानो नम्बर कुन हो 4, त्यसपछि 6, त्यसपछि 8 9 10 11 12 13, 11 12 र 13। मिडियनको फर्मुला n, टोटल नम्बर अफ n कति छ 1 2 3 4 5 6 7 8, 8वटा नम्बर रहेछ। मिडियन भनेको n + 1/2 th आइटम। n भनेको कति 8 + 1/2 th आइटम। 9/2 भनेको कति हो 4.5 आइटम। अब बिचको 4.5 भनेको कति हो त, यो 1 2 3 4, यो भनेको 4 हो। 4 आएको भए तपाईँले 9 लिनुहुन्थ्यो र 5 आएको भए 10 लिनुहुन्थ्यो, तर यसको बिचको सोधेछ 4 र 5 भनेको 4 + 5/2 भनेको 4.5 हो नि त, हो नि होइन। अनि यो दुईटाको बिचमा कति नम्बर पर्छ भनेर भनेको छ। मिडियन इज इक्वल्स टु कुन नम्बर छ 9 + 10/2 गर्नुहोस्। 9 + 10/2 कति आउँछ, कति आउने रहेछ 9.5, विच इज आवर रिक्वायर्ड एन्सर। 9 को सी पनि भयो। र अब आयो तपाईँको 10 को ए। 10 को एमा के भनेको छ त, सिम्प्लिफाई भनेर क्वेसन दिएको छ तपाईँलाई। x² + y² डिभाइडेड बाई x - y माइनस 2xy डिभाइडेड बाई x - y। यो दुईटा सेम छ, एलसिएम त्यसो भयो एउटै मात्रै लिन मिल्यो। x - y काट्यो, x - y काट्यो, बाँकी भयो x² + y² माइनस x - y काट्यो, x - y बाँकी भयो 2xy। अब हेर्नुहोस् यो र यो भनेको के छ त, x² - 2xy + y²। पहिला अरेन्ज गरिदिउँ, डिभाइडेड बाई x - y। यो के को फर्मुला छ त, यो के को फर्मुलामा छ त, a² - 2ab + b² को फर्मुलामा छ। त्यसले हामीले के लेख्न मिल्यो त, x - y को होल स्क्वायर लेख्न मिल्यो। अथवा तपाईँले यसलाई मिडल टर्म फ्याक्टराइजेसन पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ x² - 1 + 1 xy + y² गर्दै सल्भ गर्दै x - y र x - y तपाईँले ल्याउन सक्नुहुनेछ। त्यो गर्दा पनि केही पनि फरक पर्दैन, जे गर्दा पनि एन्सर एउटै आउँछ। जस्तो तपाईँहरूले कसरी चाहिँ सजिलो र राम्रो गर्न सक्नुहुन्छ भने तपाईँको हातमा छ।
एक्स माइनस वाई भयो। यहाँ दुईवटा एक्स माइनस वाई, यहाँ एउटा एक्स माइनस वाई, एउटा काट्यो, बाँकी भयो एक्स माइनस वाई, विच इज आवर रिक्वायर्ड एन्सर। 10 को ए पनि सिद्धियो। 10 को बीमा छ क्वेसन, फाइन्ड द भ्याल्यु अफ ए को पावर माइनस बी यदि ए भनेको 3 छ रे एन्ड बी इज इक्वल्स टु 2। ए माइनस बी को भ्याल्यु पत्ता लगाउनुहोस् रे। ए भनेको कति दिइरहेको छ तपाईँलाई? 3 दिइरहेको छ, 3 लेख्नुहोस्। अनि माइनसको माइनस लेख्नुहोस्। बी को पावर भनेको 2 छ हो। अब रुल अफ इन्डिसेसले के भन्छ त? ए को पावर माइनस एम छ भने हामीले यसलाई कसरी लेख्न मिल्छ त? ए को पावर एम लेख्न मिल्छ। अब यसलाई पनि के लेख्ने त हामीले? 3 को पावर 2 लेख्ने 1 बाई, अनि यो भनेको कति आउँछ? 3 को पावर 2 भनेको 9, विच इज आवर रिक्वायर्ड एन्सर। कति सजिलो क्वेसन। 10 को बी पनि सिद्धियो। अब छ 10 को सी कोमा क्वेसन, सिम्प्लिफाई छ। सिम्प्लिफाई दिएको छ। क्वेसन छ 8x³ y माइनस 3 को पावर 1/3 र 2xy। रुल अफ इन्डिसेसले के भन्छ त? एनिथिङ को पावर b को पावर c भनेको मल्टिप्लाई हुन्छ a को पावर bc भएर। यहाँ पनि त्यही गर्नुहोस्। 8 भनेको कति हो? 2 को पावर 3 हो र यसले पावरलाई मल्टिप्लाई गर्दा 1/3 भयो। मल्टिप्लाई बाई x को पावर 3 मल्टिप्लाई बाई 1/3 मल्टिप्लाई बाई y माइनस 3 इन्टु 1/3 डिभाइडेड बाई 2xy हो। 3 काट्यो, 2 को पावर 1 भयो। 3 काट्यो, x को पावर 1 भयो। अनि फेरि 3 काट्यो, y को पावर माइनस 1 भयो डिभाइडेड बाई 2xy हो। 2 को पावर 1 भनेको 2, x को पावर 1 भनेको x र y को पावर माइनस 1 भनेको फेरि 1/y। यहाँ y छ, यहाँ x छ हो। अब यसलाई पनि माथि लगिदिनुहोस्। यहाँ हेर्नुहोस् 2 को पावर कति छ? यहाँ 1 छ, यहाँ पनि 1 छ। त्यसैले माथि लगिदिनुहोस्, y माइनस 1 भयो। x को पावर यहाँ पनि 1 छ, मुनि पनि 1 छ, माथि लग्दा माइनस 1 हो। मल्टिप्लाई बाई y को पावर माइनस 1, यसको पावर प्लसमा छ, माइनस लाग्दा माइनस 1। 2 को पावर 0, x को पावर 0 र y को पावर माइनस 2। 2 को पावर 0 भनेको 1, x को पावर 0 भनेको 1 र यसलाई मुनि लग्दाखेरि y को पावर 1 स्क्वायर। यो पुरैलाई मल्टिप्लाई गर्दा बाँकी भयो 1/y स्क्वायर। हामीले अब ग्रुप पार्ट 2 मा गर्नेछौँ। पार्ट 2 मा 11 को ए र बी, त्यसपछि हामी ग्रुप सी तिर लाग्नेछौँ है। पार्ट 1 तपाईले सकिहाल्नुभयो। यो क्वेसनहरू हेर्दै गर्नुस्, प्र्याक्टिस गर्दै गर्नुस् राम्ररी। कीप लर्निङ, कीप स्माइलिङ। थ्याङ्क यू। हरे कृष्ण।